कार्यदलको बैठकमा टिकट बाँडफाँडको मूल विषय नै प्रवेश भएन। लोसपा र डाबाब्रम भट्टराईको पार्टीले पनि गठबन्धनमा ल्याउन छलफल। सत्ता गठबन्धन कार्यदलको पहिलो बैठक सकियो। के विषयमा कुराकानी भयो यसबारे जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयक फिर्ता लिने संकेत। आम नागरिकलाई खुसीको खबर। केपी ओली सिमरा विमानस्थलको भिआइपी कक्षमा 1.5 घण्टा एक्लै एकाएक विमानस्थलमै अवतरण गर्यो हेलिकप्टर। समाजवादी र माओवादी देउबा जस्तो असक्षम व्यक्तिको पछाडि लागिरहेका छन्। योगेश भट्टराईको भनाई। सत्ता गठबन्धनको कार्यदल संयोजनमा कृष्ण प्रसाद सिटौला। सिट बाँडफाँडमा के हुँदैछ? माधव कुमार नेपालको गृह जिल्ला पुगेर एमाले अध्यक्ष ओलीको गर्जन। रौतहटको विकासका 100 योजना गठबन्धन सरकारले हटायो। माधव कुमार नेपाल 21 महिना प्रधानमन्त्री हुँदा पनि सिंहको समेत भाँच्न सकेनन्। त्यस्तालाई के भोट दिने? आगामी निर्वाचनमा नेकपा एमाले बहुमत ल्याएर देखाउने ओलीको दाबी। माधव कुमार नेपालको गृह जिल्ला पुगेर ओलीले भने एमालेको सरकार अवश्य बन्छ, तराईका समस्या समाधान गर्छ। रौतहट पुगेका ओलीले माधव कुमार नेपाल माथि हारे झट्टारो। माधव नेपालले प्रधानमन्त्री हुँदा के गरे? कांग्रेस र माओवादीले पेलेको भन्दै नेकपा एकीकृत समाजवादी एमालेतिर नजिकै केपी ओली र शंकर पोखरेलका कारण समस्या उत्पन्न। सत्ता गठबन्धनलाई सिट बाँडफाँडका लागि ढाँचा बनाउने सकस। माधव कुमार नेपाल भन्छन्, हामीलाई भने जति सिट नदिए विद्रोह गर्छौं। हिरासतमा रहेका व्यक्तिलाई छुट्याइदिने भन्दै रकम असुलीको आरोपमा एक महिला प्रहरीको नियन्त्रणमा पछिल्लो 24 घण्टामा 934 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले गरे उम्मेदवारी घोषणा। जुम्लाबाट चुनाव लड्ने तयारी। एउटै शक्तिशाली आयोग बनाउनुपर्छ सांसदको भनाई। चुनावी अभियान सञ्चालन गर्न कांग्रेसले केन्द्रीय सदस्यलाई जिल्ला पठाउँदै। अब पोखराबाट पनि अन्तर्राष्ट्रिय विमानस्थल चालु हुँदै। कहिलेबाट सुरु हुँदैछ पोखराको अन्तर्राष्ट्रिय विमानस्थल? यसबारे पनि सम्पूर्ण जानकारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 गतेदेखि सञ्चालनमा आउने घोषणा। 4वटा सवारी साधन एकैपल्ट ठोक्किए, 20 जना घाइते। 4को अवस्था निकै गम्भीर। 81 हाइटो भोल्टेज आएर करेन्ट लाग्दा 1 जनाको मृत्यु, 13 जना गम्भीर। काठमाडौँको फोहोर काठमाडौँमै व्यवस्थापन गर्ने बालेन्द्र शाहको घोषणा। देशको राजनीतिक कोष फेर्ने बेला भएको रवि लामिछानेको भनाई। हामी देशको धुकुटीमा र्याल चुहाएर बस्ने मान्छे होइनौँ। 6 स्थानीय तहद्वारा विश्व आदिवासी दिवसमा आज सार्वजनिक विदा। कुन जिल्लामा सार्वजनिक विदा छ यसबारे जानकारी। चितवनमा घट्यो अपत्यारिलो घटना। श्रीमान कोरियाबाट आएको 1 महिनामै श्रीमतीको दराजको ह्यान्डलमा झुन्डिएर आत्महत्या। हत्या कि आत्महत्या यसबारे सम्पूर्ण जानकारी। के श्रीमानकी टर्चरकै कारण आत्महत्या गरेकी हुन् त या त हत्या हो? नेपालमा बढ्न थाले दिन प्रतिदिन बलात्कार। असार यता नै 267 जना युवतीहरू बलात्कार, किशोरीहरू बलात्कार। आखिर किन बढ्दैछ बलात्कार? अब हेर्नुस् पुरो समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिट, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आउँदो मङ्सिर 4 गतेको निर्वाचनपछि नेपालको राजनीतिको कोर्स नयाँ बाटोमा जाने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रेको भेलालाई हिजो सोमबार बनेपामा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। यो पटक नेपालको राजनीतिको कोर्स फेर्नै पर्छ, अब नयाँ बाटो लिनै पर्छ। उनले भने त्यसका लागि दल परिवर्तन गर्ने
गर्न के फर्किनुपर्छ, बाचा फेर्नको लागि के गर्नुपर्छ, कहाँ पूजा गर्नुपर्छ, यहाँ जानकार पण्डितहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गर्नुहोला, कहाँ क्षमा पूजा गर्नुपर्ने हुन्छ गर्नुहोस्, त्यहाँ जल चढाउन म पनि आइपुगौँला, तर अब त्यो बाचा बदल्नुहोस् उनले भनेका छन्। अध्यक्ष लामिछानेले थपे यो देशमा आम नागरिकको समस्या वर्षौंदेखि सुन्दै आएको हुनाले आम जनताको दुःख हाम्रो प्राथमिकता हो, तिनलाई पहिला समाधान गर्ने वचनबद्धता व्यक्त गर्दछु। लामिछानेले आफूहरू हर समय जनताको समस्या सुन्ने वातावरण बनाउने तयारीमा लागेको पनि बताएका छन्। उनले भ्रष्टाचारलाई न्यूनीकरण गर्न जनताको असली शासन व्यवस्था ल्याउन पनि राजनीतिमा आएको जिकिर गरेका छन्। उनले आफ्नो पार्टीमा आउन चाहनेले आफूभित्रको इमान्दार छविलाई अगाडि ल्याउनु पर्ने ठोकुवा गरेका छन्। हाम्रो पार्टीमा क्षमता र योगदानको आधारमा जिम्मेवारी दिन्छौँ, हामी कसैको योगदानलाई अवमूल्यन गर्दैनौँ, योगदानको कदर गर्छौँ, शिरमा राख्छौँ। उनले भने पार्टीलाई योगदान दिएको छ भनेर जिम्मेवारी दिँदै गर्दा देशलाई योगदान दिने मान्छे छुट्नु हुँदैन, यसमा हाम्रो पार्टी सचेत रहन्छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भएको बेला रौतहटको विकासका लागि छनौट गरेका सयौं योजनाहरू गठबन्धन सरकारले हटाएको आरोप लगाएका छन्। रौतहट जिल्लाकै नेता माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा जिल्लाको विकासका लागि सिंहका समेत नभाँचेको ओलीको आरोप छ। रौतहटको सदरमुकाम गौरको ब्यारेक फिल्डमा हिजो आयोजना गरिएको पार्टी प्रवेश तथा विरोध जनसभा कार्यक्रममा बोल्दै ओलीले देशको विकास दिने एकमात्र पार्टी एमाले रहेको बताएका छन्। गठबन्धन को सरकार विकास विरोधी भएको र भ्रष्टाचारमा चुर्लुममा डुबेको उनको आरोप छ। ओलीले भने अरू पार्टीले 20-25 वर्षमा गर्न नसकेको काम नेकपा एमालेले 3 वर्षमा गरेर देखाएको छ। तर यही जिल्लाको माधव कुमार नेपाल 21 महिना प्रधानमन्त्री हुँदा जिल्लाको विकासका नाममा सिंहको पनि भाँच्न सकेनन्। ओलीले आफू प्रधानमन्त्री हुँदा रौतहटको विकास मात्रै होइन देशकै लागि धेरै योजनाहरू अगाडि सारेको, तर 100 भन्दा बढी योजना अहिलेको सरकारले खारेज गरेको आरोप लगाएका छन्। ओलीले तराई मधेसका जिल्लाहरू वर्षिने कटान, डुबान र बाढीको समस्या झेल्दै आउँदा आफूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गर्दा समाधान गर्ने आश्वासन दिए पनि अहिलेको सरकारले कुनै वास्ता नगरेको आरोप छ। कार्यक्रममा लोकसभाका केन्द्रीय सदस्य तथा गौर नगरपालिकाका पूर्व मेयर अजय कुमार गुप्ता, लोकसभाबाट संविधान सभा सदस्य भएकी चन्दन शाह, नेपाली कांग्रेसको जिल्ला सचिव राजेश चौधरी सहित करिब 8000 कार्यकर्ताहरू पार्टी परित्याग गरेर एमालेमा प्रवेश गरेको भन्दै ओलीले सबैलाई स्वागत गरेका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। विद्यार्थी र शिक्षकमा कोरोना संक्रमण देखिएपछि मेन्छ्याङ एम गाउँपालिकाका 23 विद्यालय एक साताका लागि बन्द गरिएको छ। समुदाय स्तरमै कोरोना फैलिएपछि 2 निजी सहित 23 वटा विद्यालय सोमबारदेखि बन्द गरिएको गाउँपालिकाका अध्यक्ष यामबहादुर खापुङले जानकारी दिएका छन्। अधिकांश विद्यालयका विद्यार्थी र शिक्षकमा कोरोना संक्रमण पुष्टिपछि शिक्षा शाखाको सिफारिसमा विद्यालय बन्द गरिएको गाउँपालिका शिक्षा शाखा प्रमुख सूर्यप्रसाद गौतमको भनाइ छ। तेह्रथुमका ती 23 विद्यालयमा करिब 2000 विद्यार्थी पढ्छन्। पालिका अध्यक्ष खापुङ स्वयं संक्रमित भएर उपचार गराउँदैछन् भने पालिका 6 का वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता प्रदीप बुढाथोकीले भने सातापछिको अवस्था हेरेर विद्यालयको पठन पाठन सञ्चालन गर्ने वा बन्द लम्बाउने भन्ने बारे टुङ्गोमा पुग्छौं। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि स्वास्थ्य परीक्षणका लागि आएका 40 जनामा एन्टिजेन परीक्षण गर्दा 26 जनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालकी डा प्रशंसा नेउपालले बताएका छिन्। उपचारका लागि आएकोमा सुक्खा खोकी र ज्वरो लक्षण देखिएको उनले जनाएका छिन्। अधिकांश यस्ता बिरामीमा कोरोना देखिने गर्दछ। डा नेउपानेको भनाइ छ संक्रमितको संख्या बढिरहँदा पनि लक्षणहरू देखिएकाहरू उपचारका लागि स्वास्थ्य कर्मीको पहुँचसम्म आउन नमानेको अध्यक्ष खापुङले बताएका छिन्। साथै पछिल्लो समयमा नेपालमा कोरोना संक्रमितको संख्या 1000 को आसपास पुगेको छ भने दैनिक कोरोनाबाट मृत्यु हुनेको पनि संख्या बढ्दैछ। यस कारणले पनि सरकारले अब लकडाउनको तयारी थालेको छ। दर्शकमानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले आफू शहरी विकास मन्त्री हुँदा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको दावी गरेकी छिन्। आज सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व मन्त्री समेत रहेकी झाँक्रीले आफू मन्त्री रहँदा योजनाबद्ध रूपमा काम गरेको र अन्य विकासी मन्त्रालयको तुलनामा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको ठोकुवा गरेकी छिन्। उनले आफ्नो कार्यकालमा शहरी विकास मन्त्रालयको टिमले हरेक आयोजना कार्यान्वयनको विषयमा योजना बनाएर काम गरेको बताएकी
बताएका छिन्। झाँक्रीले शहर विकास मन्त्री हुँदा विकास निर्माण सम्बन्धी महत्त्वपूर्ण नीतिहरू परिमार्जन गर्ने आयोजनाको तयारी गर्दा आयोजनाको सम्भाव्यता अध्ययनमा विशेष जोड दिएको बताएका छिन्। उनले अहिले पनि आयोजनाले पार्ने प्रभावको विश्लेषण गरेर मात्रै हरेक आयोजनाको तयारी गर्नुपर्ने बताएका छिन्। झाँक्रीले नीतिगत तहमा अनियमितता रोक्नको लागि समिति बनाएर प्रतिवेदन तयार पारेको पनि सुनाएका छिन्। उनले भनिन् साना आयोजना समयमा नै नसकिनुको कारण उपभोक्ता समितिबाट गरिने काम गुणस्तरीय हिन र असारको मसन्दासम्म काम आएर काम सक्नु हो। मैले पटक पटक भनेको छु, उपभोक्ता समितिको काम गुणस्तरीय हिन भएकाले अख्तियारले समेत प्रश्न उठाएकाले यसबाट काम नगरौँ भनेर त्यो काम रोक्यौँ। उनी माधवकुमार नेपालसँग पनि आक्रोशित भएका छिन्। दर्शकबिन आउनुहोस् अब कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा 5361 जनाको कोरोना परीक्षण गर्दा थप 934 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणबाट हाल 11972 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। कोरोनाको सक्रिय संक्रमित 5686 पुगेको छ भने मन्त्रालयको तथ्याङ्कमा यसरी उल्लेख गरिएको छ 470 जना कोरोना मुक्त भएका छन्। दर्शक महानुभावहरू, छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमणको संख्या दिन प्रतिदिन बढ्दै गएपछि नेपालमा पनि कोरोना संक्रमितको संख्या 1000 आसपासको पुग्न थालेको छ। सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। साथै निर्वाचन पनि अझै नजिक आउन थालेकाले सरकारले सतर्कताका साथ हिँडडुल गर्न आग्रह गरेको छ। तर मानिसहरू भने भिडभाड भएका ठाउँमा जान छाडेका छैनन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणासँगै दलका शीर्ष नेताहरूको दौडधुप बढ्न थालेको छ। सरकारले 4 मङ्सिरमा सङ्घ र प्रदेशको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरिसके नेताहरू त्यसको तयारीमा जुट्न थालेका हुन्। स्थानीय जस्तै प्रदेश र सङ्घको निर्वाचनमा पनि मुख्य प्रतिस्पर्धा सत्ता गठबन्धन र नेकपा एमाले बीच हुने देखिएको छ। गठबन्धनका शीर्ष नेताहरू बीच तालमेल गरेर सङ्घ र प्रदेशको चुनावमा एमालेसँग भिन्ने सहमति भइसकेको छ। त्यसै अनुरूप गठबन्धनका नेताहरू अहिले सिट बाँडफाँडको टुङ्गो लगाउन व्यस्त रहेका छन्। आकांक्षी बढी भएकाले स्थानीय तह जस्तै प्रदेश र सङ्घको निर्वाचनमा पनि गठबन्धनमा आबद्ध दलहरूलाई उम्मेद्वार छान्न भने सकस हुने देखिएको छ। उता नेकपा एमाले सहित लोसपा, राप्रपा, नेकपा लगायत साना दलहरू चुनावी रणनीति बनाउँदैछन्। गठबन्धनमा सम्मिलित 5 दल गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनको नतिजा अनुरूप नै सफलता पाउने आशावादी छन्। एमाले, लोसपा, राप्रपा लगायत दलहरू संसदीय निर्वाचनमा गठबन्धनलाई निराश बनाउने लक्ष्यमा उभिएका छन्। स्थानीय तह निर्वाचनको मतपरिणाम अनुसार प्रदेश र सङ्घको चुनावमा पनि गठबन्धनलाई फाइदा पुग्ने देखिएको छ। दलहरूको सम्भावित नतिजाको चर्चा गर्नु अघि एकपटक 2074 को निर्वाचनतिर फर्कियो भने अघिल्लो निर्वाचनको चर्चा गर्दा नेकपा एमाले निकै बहुमत ल्याएको थियो। यसपालिको निर्वाचनमा एमालेलाई धुलो चटाउने भन्दै 5 दल होइन 7 दल अब एकठाउँ हुँदैछन्। लोकसभामा नि सरकारमा सामेल हुने भएको छ भने बाबुराम भट्टराईको समाजवादी पनि गठबन्धन नछाड्ने भएको छ। गठबन्धनमा अब 7 दल मिलेर एमालेलाई हराउन मोर्चा कस्ने भएका छन्। नेकपा एमाले भने एक्लै निर्वाचनमा होमिनेर सबैको पत्ता साफ गरी धुलो चटाउने रणनीतिका साथ मैदानमा उत्रिन थालेको छ। एमाले अध्यक्ष ओलीका अभिव्यक्ति पनि त्यस्तै आउन थालेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हेटौडामा 4वटा सवारी साधन एक आपसमा ठोकिएर दुर्घटना हुँदा 20 जना भन्दा बढी घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा 15 रातो माटोमा 4वटा सवारी साधन एक आपसमा ठोकिएर ठक्कर खाएर दुर्घटना हुँदा 20 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता डीएसपी टेकबहादुर कार्कीका अनुसार दुर्घटनामा विद्यार्थी, ट्रक चालक, सहचालक, कारका चालक गरी 20 जना भन्दा बढी व्यक्ति घाइते भएका छन्। उनीहरूको हेटौडा अस्पताल र चुरेहिल अस्पतालमा उपचार भइरहेको छ। 5 जनाको अवस्था गम्भीर छ भने अरू सबैको अवस्था सामान्य रहेको कार्कीले जानकारी दिएका छन्। साथै उता भने पर्वतको जलजला गाउँपालिका 7 धाइरिङ विस्तार भएको विद्युतीय लाइनमा आएको उच्च करेन्टका कारण 1 जनाको मृत्यु भएको छ भने अरू 13 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक शिवराज बुढाथोकीका अनुसार सोमबार बिहान बढी क्षमता करेन्ट प्रवाह भएपछि विद्युत बन्द गर्ने क्रममा अन्दाजी 50 वर्षीय सीता केसीको मृत्यु भएको हो। उनलाई उपचारको लागि अस्पतालतर्फ लैजाँदै गरेको अवस्थामा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा परि अन्य 13 जना
घाइते भएका छन्। उनीहरू 40 वर्षीय बुद्धिराम दर्जी, 30 वर्षीय टिका दर्जी, 45 वर्षीय वीरबहादुर छेत्री, 35 वर्षीय देवी छेत्री, 26 वर्षीय विनिता आचार्य, 52 वर्षीय जयप्रसाद शर्मा, 52 वर्षीय सरस्वता आचार्य, 12 वर्षीय पूर्णिमा आचार्य, 63 वर्षीय जगन गिरी र 21 वर्षीय सरिता छेत्री घाइते भएका छन्। उनीहरूको हात, खुट्टा, गर्दन लगायतका शरीरका विभिन्न भागमा डन्नुको साथै अन्य चोटपटक पनि लागेको छ। उनीहरूमध्ये केही गाउँमै रहेको, कोही उपचारको लागि बेनी अस्पताल म्याग्दीमा उपचार भइराखेको छ। करेन्टकै कारण विभिन्न घरमा पालिएका चौपायाहरू पनि मरेका छन् भने धेरै घरमा जडान गरिएका विद्युतीय मिटर तथा वायरिङहरू जलेर नष्ट भएका छन्। नेपाल विद्युत प्राधिकरण पर्वत वितरण केन्द्रका प्रमुख शिवनारायण गोसलीले करेन्टको उच्च बहावका कारण घटना भएको बताउँदै पर्वत वितरण केन्द्रबाट 2वटा टोली गाउँमा पुगेको छ।